न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी। तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउनेछौं। नमस्कार, म प्रेजिना देवकोटा। सुरु गरौं हेडलाइन्सबाट। लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र फिर्ता ल्याउन सरकारले प्रभावकारी भूमिका खेल्ने। 1 वर्षभित्र सबै नेपालीको हातमा राष्ट्रिय परिचय पत्र पुर्याउने। संसदको पहिलो बैठकलाई शीर्ष नेताहरूको सुझबुझपूर्ण सम्बोधन। प्रधानमन्त्रीद्वारा आर्थिक समृद्धिमा जोड, सहयोगी बन्ने देउबाको प्रतिबद्धता। देशका लागि ढिला नगर्न ओलीको आग्रह। संघीय संसदमा प्रतिनिधित्व गर्न पुगेका नयाँ दलहरू उत्साहित। मुलुकलाई परम्परागत ढर्रा भन्दा बाहिरबाट अघि बढाउनु पर्ने नयाँ दलका प्रतिनिधिहरूको धारणा। विगतको अनुभवले पनि सरकारको स्थिरतामा शंका रहेको गगन थापाको भनाई। संसदको पहिलो बैठकमा नै दाहाल र ओली बीच तुष रोपिएको दावी। र स्पष्ट फिक्सिङको पुष्टिपछि नेपाल टी20 लीग केन्द्रीय अनुसन्धान ब्युरोको निगरानीमा। लीगको हरेक पक्षको सूक्ष्म अध्ययन भइरहेको सीआईबीको भनाई। सरकारले लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रमा भारतीय पक्षबाट भएको अतिक्रमित भूभाग फिर्ता ल्याउन प्रभावकारी भूमिका खेल्ने भएको छ। यस्तै सरकारले 1 वर्षभित्र सबै नेपाली नागरिकको हातमा राष्ट्रिय परिचय पत्र पुर्याउने प्रतिबद्धता व्यक्त गर्दै 6 महिनाभित्र नागरिकता सम्बन्धी समस्या समाधान गर्ने लक्ष्य पनि लिएको छ। एक रिपोर्ट। सोमबार सत्ता गठबन्धनको न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्दै उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले सबै नेपाली नागरिकलाई 1 वर्षभित्र राष्ट्रिय परिचय पत्र वितरण गरिसक्ने दावी गरेका हुन्। नयाँ राहदानीका लागि राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरेपछि सेवाग्राहीले थप शास्ति भोग्न बाध्य बनेको अवस्थामा सरकारले 6 महिनाभित्र नागरिकता सम्बन्धी समस्या समाधान गर्ने भएको छ। नेपालको भौगोलिक अखण्डता, सार्वभौमसत्ता, स्वाधीनता र स्वतन्त्रतालाई थप सुदृढ बनाउने, लिम्पियाधुरा, लिपुलेक, कालापानी, सुस्ता लगायतका नेपाली भूमि फिर्ता लिन प्रभावकारी कूटनीतिक प्रयास अगाडि बढाउने, सीमाको प्रभावकारी व्यवस्थापन गर्ने, नेपालको हित संरक्षण र प्रवर्धन हुने गरी विद्यमान सन्धि सम्झौताहरूको पुनरावलोकन गर्ने, आवश्यकता अनुसार नयाँ सन्धि सम्झौताहरू गर्ने, राष्ट्रियता, राष्ट्रिय सुरक्षा, परराष्ट्र सम्बन्ध, प्रमुख आर्थिक विषय एवं रणनीतिक पूर्वाधार लगायतका राष्ट्रका आधारभूत विषयहरूमा राष्ट्रिय सहमति निर्माण गर्ने प्रयास गर्ने। न्यूनतम साझा कार्यक्रममा यस वर्ष सरकारले गाडी नकिन्ने र नयाँ सार्वजनिक निकाय खोल्न रोक लगाउने पनि उल्लेख गरेको छ। कुनै पनि नेपाली नागरिक नागरिकता प्रमाणपत्र पाउनबाट र नागरिकका अधिकार उपभोग गर्नबाट वञ्चित हुन नपरोस् भन्ने सुनिश्चित गर्ने। यसका लागि सरकारले पूर्णता पाएको 6 महिनाभित्र नेपाली नागरिकका सन्तानले नागरिकता नपाउने अवस्थाको अन्त्य गर्ने, संसदको अधिवेशनबाट यथाशीघ्र नागरिकता सम्बन्धी अन्य समस्या समाधान गर्ने, सबै नेपालीलाई 1 वर्षभित्र राष्ट्रिय परिचय पत्र वितरण गरिसक्ने। यस्तै विदेशमा बस्ने नेपालीको मताधिकार सुनिश्चित गर्ने घोषणा पनि न्यूनतम साझा कार्यक्रम मार्फत गरिएको छ। यस्तै विद्युतीय मतदान लगायतका विषयलाई समावेश गर्ने व्यवस्था सहितको एकीकृत निर्वाचन ऐन बनाइने प्रतिबद्धता पनि कार्यक्रममा उल्लेख गरिएको छ। विदेशमा बस्ने नेपालीहरूको मताधिकार सुनिश्चित गर्ने र विद्युतीय मतदान लगायतका विषयलाई समावेश गर्ने व्यवस्था सहितको एकीकृत निर्वाचन ऐन, ई गभर्नेन्स, सरकारी काममा डिजिटल प्लेटफर्मको प्रयोग सम्बन्धी ऐन, सरल र सहज सार्वजनिक सेवाको प्रबन्ध गर्न सेवाग्राहीलाई अहिले भोग्नु परेको लाइनको शास्तिबाट मुक्त गराउने, सरकारी सेवाहरू अनलाइन प्रणाली मार्फत उपलब्ध गराउने,
सरकारी सेवाहरू तोकिएको समयमा उपलब्ध गराउन टाइम कार्डको प्रणाली लागू गर्ने। उपप्रधानमन्त्री तथा एमाले नेता विष्णु पौडेल नेतृत्वको कार्यदलले न्यूनतम साझा कार्यक्रमको मस्यौदा तयार गरी शीर्ष नेताहरूलाई बुझाएको थियो। आइतबार शीर्ष नेताहरूले न्यूनतम साझा कार्यक्रमलाई परिमार्जन गरी अन्तिम रूप दिएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिनिधि सभाको अबको कार्यकाल सार्थक बनाउनु पर्ने बताएका छन्। उनले आफूहरूमाथि जनताको सशर्त समर्थन भएकोले पनि संसदलाई संवादको सार्थक थलो बनाउनु पर्ने बताए। सोमबारबाट सुरु भएको प्रतिनिधि सभाको पहिलो बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले यो संसदको अर्जुन दृष्टि सुशासन र समृद्धि हुने प्रतिबद्धता व्यक्त गरे। लिखित सम्बोधन वाचन गर्दै उनले संसदमा उत्तेजना भन्दा पनि समझदारीमा अगाडि बढ्नुपर्ने आवश्यकता पनि औल्याए। र समृद्धिका हाम्रा प्रतिबद्धताहरू भने साझा रहेका छन्। मलाई विश्वास छ हामी प्रतिक्रिया होइन क्रियाको राजनीति गर्नेछौँ। हामी साझा प्रतिबद्धतामा एक ठाउँमा उभिनेछौँ। भर्खरै हामी जनताका बीचबाट आएका हौँ। त्यसैले जनताका अपेक्षा, गुनासा, चासो र चिन्तालाई हामीले अत्यन्त नजिकबाट महसुस गरेका छौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले संसद आफूहरूको परीक्षाको केन्द्र भएको पनि बताए। जनताले असाधारण संकल्पको अपेक्षा गरेको बताउँदै त्यसैले पनि यो संसद आफूहरूको परीक्षाको केन्द्र भएको उनको भनाइ थियो। हामी माथिको समर्थन सशर्त छ भन्ने मलाई लाग्दछ, निशर्त छैन। हामी सुशासन दिन सक्छौँ या सक्दैनौँ, जनताको जीवनमा सार्थक परिवर्तन ल्याउन सक्छौँ या सक्दैनौँ। यो संसद हाम्रो परीक्षाको केन्द्र पनि हो। प्रधानमन्त्री दाहालले राजनीतिलाई भावना र उत्तेजना भन्दा पर आर्थिक समृद्धिको महाअभियानमा केन्द्रित गर्न आवश्यक रहेको पनि प्रश्न पारे। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संसदले आफ्नो ध्यान नेपाल र नेपाली जनताको हितमा लगाउन केन्द्रित हुनुपर्ने बताएका छन्। प्रतिनिधि सभाको सोमबार बसेको पहिलो बैठकलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री देउवाले दिगो शान्ति, सुशासन, विकास र समृद्धि प्राप्त गर्नु सबैको साझा लक्ष्य भएकोले एक आपसमा सहयोगी बनेर यो लक्ष्य प्राप्त गर्नुपर्ने बताए। उनले राज्यका सम्पूर्ण निकाय संविधान, कानून र नैतिक आचरणमा चल्नुपर्ने प्रश्न पारे। शहीदहरूको बलिदान नेताहरूको प्रेरणालाई मार्ग पुर्याइदिन्छन्। साथीहरूको परिश्रम खेल जान दिने छैन। हामी नेपालको संविधान लक्ष्य कानून संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सबलीकरण गर्दै देशमा टिको शान्ति, सुशासन, विकास र समृद्धि प्राप्त गर्ने हाम्रो लक्ष्यमा अविचलित रूपमा लागिरहनेछौँ। देश र जनताको बेहतर हितमा काम गर्नेछौँ। सभापति देउवाले संसदको ठूलो दलको नाताले कांग्रेसले रचनात्मक भूमिका खेल्ने उल्लेख गर्दै संविधानको रक्षाका लागि विशेष योगदान गर्न सांसदहरूलाई आग्रह गरे। यो प्रदेशबाट पनि जनताले धेरै अपेक्षा गरेका छन्। हाम्रो आपसी यात्रा माध्यम र गन्तव्य स्पष्ट हुन जरुरी छ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट दिगो शान्ति, सुशासन, विकास र समृद्धि प्राप्त गर्न हामी सबैको साझा लक्ष्य हो। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण आजको आवश्यकता हो। यसका लागि नेपालको संविधानको रक्षा, संविधानको भावना अनुरूप कार्यान्वयन अनिवार्य शर्त हो। सभापति देउवाले प्रतिनिधि सभाबाट नेपाली जनताले धेरै अपेक्षा गरेको चर्चा गर्दै सबै दलको आगामी यात्रा यसमा स्पष्ट हुन जरुरी भएको बताए। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले अब पनि देश निर्माणमा लाग्ने काममा ढिलाइ गर्ने छुट कसैलाई नभएको बताएका छन्। सोमबार संसदको पहिलो बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सरकार गठन हुन नपाउँदै ढलाउने खेल सुरु भएको चर्चा गर्दै देश र जनताको लागि पनि सोच्नुपर्ने बताए। उनले देशका लागि काम गर्न सबैलाई साथमा आउन आग्रह समेत गरे। हामी मुख्य रूपमा लोकतान्त्रिक मूल्य मान्यतामा चलौँ। लोकतान्त्रिक मूल्य मान्यतामा सांसद र नेताहरूको सम्पूर्ण समय
गोटी चालमा बित्यो भने देशका लागि कहिले काम गर्ने कहिले के गर्ने। त्यसकारण गोटी चाल होइन, काम गर्ने बाटो समातो। आज आवश्यकता छ राष्ट्रिय एकताबद्ध भएर राष्ट्र निर्माणका काममा लागौँ न। म सबै दलहरूलाई आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, मान्यज्यूहरूलाई यसमा सबैलाई योगदान गर्न, सकारात्मक योगदान गर्न आग्रह गर्न चाहन्छु। लेट्स वर्क टुगेदर, देशका लागि सँगै काम गरौँ। अध्यक्ष ओलीले नयाँ राजनीतिक दलहरूको उदयले पनि जनताले स्थिरता र विकास चाहेको प्रष्ट देखिएको चर्चा गर्दै जनताको हितमा हुने गरी अब सरकार चलाइनुपर्ने बताए। उनले प्रधानमन्त्री र मन्त्री बन्नका लागि बन्न नहुने चर्चा गर्दै जनताको काम गर्नका लागि प्रधानमन्त्री र मन्त्री हुन आवश्यक भएको बताए। अशक्त असहाय बेसहारा भइराखेका आमा बुवाहरू छँदैछन्, हजुरबा हजुरआमाहरू छँदैछन्। अहिले पनि टुराटुरीहरू छँदैछन्। तिनले पढाइ पाइराखेका छैनन्, तिनले हेरचाह पाइराखेका छैनन्। ती कामहरू गर्नुपर्नेछ। हामी त्यतातिर हेर्छौँ कि हेर्दैनौँ, छाप्रातिर हेर्छौँ कि हेर्दैनौँ, छाप्रै नभएकातिर हेर्छौँ कि हेर्दैनौँ, कि खालि कुर्सीतिर मात्रै हेर्छौँ। त्यसकारण हामीले हाम्रो ध्यान त्यतापट्टि लैजाउँ। पूर्व प्रधानमन्त्री ओलीले प्रधानमन्त्री दाहालले विश्वासको मत पाउनेमा आफू ढुक्क रहेको उल्लेख गर्दै सरकारमाथि चुनौतीको चाङ रहेको भन्ने नबिर्सन पनि आग्रह गरे। संघीय संसदको पहिलो बैठकमा दलहरूले मुलुकको उन्नति र जनताको समृद्धिका लागि काम गर्न पछि नपर्ने प्रतिबद्धता जाहेर गरेका छन्। नयाँ तथा पुराना दलका नेताहरूले भ्रष्टाचार, अनियमितता र राष्ट्रपतिको गद्दारीप्रति आफ्नो तीखो अभिव्यक्ति राख्दै अब मुलुकलाई परम्परागत ढङ्गभन्दा बाहिरबाट लानुपर्ने धारणा राखेका छन्। एक रिपोर्ट। सोमबार संसदको पहिलो बैठकलाई सम्बोधन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मुलुकको कुनै पनि कालखण्डमा भएको भ्रष्टाचार बारे सरकार निर्मम ढङ्गले प्रस्तुत हुने बताएका छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री समेत रहेका लामिछानेले भ्रष्टाचार र अपराधिक गतिविधिमा संलग्नहरूलाई छुटाउनका लागि कुनै पनि दबाव र प्रभाव पार्ने काम आफूलाई नगर्न पनि आग्रह गरे। उनले आफू र आफ्नो दलले गल्ती गरे पदमा टाँसिएर बसिरहने पक्षमा नरहेको उल्लेख गर्दै वर्तमान सरकारले आफ्नो कार्यकालमा सफल हुने विश्वास व्यक्त गरे। यहाँहरूमाझ एउटै मात्र म आग्रह गर्न चाहन्छु, कुनै पनि भ्रष्टाचारका विषयमा भएको छानबिन या अनुसन्धानमा यहाँहरूले प्रभाव नपारिदिनु होला। कुनै पनि आपराधिक गतिविधिमा यदि छानबिन भइरहेको छ भने त्यसलाई प्रभाव पार्नको निमित्त आफ्ना मान्छेहरू छुटाउनु पर्यो भन्ने किसिमका दबाव सृजना नगरिदिनु होला। यदि जे हो त्यही गर्ने, नीति नियमलाई पालना गर्ने, ल एन्ड अर्डरलाई पालना गर्ने हो भने त्यो सुरुवात यो गरिमामय संसदमा उपस्थित हामी सबैबाट हुनुपर्दछ। यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले कसैले कसैलाई निषेध गरेर अघि बढ्ने अवस्था नरहेको चर्चा गर्दै सबैले सबैलाई स्वीकारेर आपसी समझदारीमा काम गर्नुपर्ने बताए। उनले देशलाई शिरमा राखेर मुलुकका समस्याहरू सामूहिक रूपमा समाधान गर्नेतर्फ अग्रसर हुनुपर्ने बताए। हामी कसैले कसैलाई निषेध गरेर म मात्रै अगाडि बढ्छु भन्ने अवस्था छैन। हामी सबैका विचारभन्दा माथि मैले अघिल्लो दिनहरूमा पनि भन्ने गरेको छु, देश छ, देशभन्दा माथि अर्को केही पनि छैन। त्यसकारण देशलाई शिरमा राखेर मुलुकका यावत समस्याहरू सामूहिक रूपमा समाधान गर्ने दिशातर्फ हामी अग्रसर हुन सकौं। जनमत पार्टीका अध्यक्ष सीके राउतले मुलुकको अखण्डता प्रति आफू प्रतिबद्ध रहेको प्रश्न पारे। उनले संघीयतालाई थप बलियो बनाउनु पर्ने धारणा पनि राखे। यो देशको अखण्डताको लागि पनि अति आवश्यक भएको कुरा चाहिँ त्यसको साक्ष्य प्रमाण, जीवित प्रमाणको रूपमा म आफै तपाईँ समक्ष उभिएको छु। त्यही भएर यो सरकारले संघीयतालाई सबल गर्ने दिशामा उपयुक्त प्रभावकारी कदमहरू लिनेछ भनेर मैले आशा लिएको छु।
नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले कानून निर्माण गर्ने थलो संसदमा आफू न्याय माग्न आएको बताइन्। उनले टिकापुर घटनामा बढी क्षति थारू समुदायलाई भएको तर्क पेश गर्दै न्याय दिने तरिका के हो भन्ने प्रश्न समेत गरिन्। केपी ओलीज्यूले कैलाली पुगेर पनि भन्नुभएको छ अनि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले पनि टुडीखेल लगायतका अन्य स्थानमा पटक पटक भन्दै आउनु भएको छ। माननीय गगन थापाज्यूले पनि धनगढीको विशाल आमसभामै भन्नुभएको छ र वर्तमान गृहमन्त्री रवि लामिछानेज्यूले पनि निर्दोष भन्नुभएको छ। आखिर निर्दोष नागरिकलाई किन जेलमै राखिरहने, निर्दोष थारूहरूलाई किन जेलमै राखिरहने? आज यही संसदबाट नै न्याय माग्छु र न्याय दिने आशा पनि रहेको छ। यस्तै राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसीले राजनीतिक दल, तिनका कार्यकर्ता, सांसद प्रति जनताको कुनै आशा नरहेको दावी गरे। बैठकलाई अन्य विभिन्न दलका नेताहरूले पनि सम्बोधन गरेका थिए। अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री पुष्पकमल दाहालको सरकारलाई विश्वासको मत दिने संकेत गरेका छन्। सोमबार संसदको पहिलो बैठकमा सम्बोधन गर्दै अध्यक्ष नेपालले छिटो सरकार परिवर्तन होस् भन्ने पक्षमा पार्टी नभएको प्रश्न पारे। उनले विगतको अनुभवले पनि शिक्षा दिएको उल्लेख गर्दै छिनमा सरकार परिवर्तन हुँदा जनतामा राम्रो सन्देश नजाने बताए। जनताले जुन आशा र अपेक्षा हामीलाई गरेका छन् त्यो आशा अपेक्षा अनुरूप हामी सबै अगाडि बढ्न सकौं, नयाँ सरकार अगाडि बढ्न सकोस्, यही शुभकामनाका कुराहरू राख्दै हाम्रा सम्पूर्ण माननीय सांसदहरूको यो कार्यकाल अत्यन्तै सफल होस्, प्रभावकारी होस् र जनताले अहिले निर्वाचित गरेको सांसदहरूप्रति गौरव बोध गर्न सकुन्। अध्यक्ष नेपालले प्रधानमन्त्री दाहालले आफूसँग जनताको पक्षमा काम गर्न नयाँ ढंगले अघि बढ्छु भन्नेको स्मरण गर्दै बोली र व्यवहारमा एकरूपता ल्याउन पनि सुझाव दिए। नेपाली कांग्रेसका महामन्त्री तथा सांसद गगन थापाले विगतको अनुभव हेर्दा वर्तमान सरकार टिक्ने नटिक्नेमा सबैलाई शंका रहेको बताएका छन्। यो सरकारको स्थिरता नै चुनौतीको मुख्य विषय बनेको उनको भनाइ छ। सोमबार प्रतिनिधि सभा बैठकमा सहभागी भएर फर्कदा संसद भवन बाहिर सञ्चारकर्मीसँग महामन्त्री थापाले अघिल्लो पटक वर्तमान सत्तारूढ गठबन्धनले गठबन्धन जोगाउन नसकेको भन्दै यसपटक पनि गठबन्धन टिक्नेमा आशंका व्यक्त गरे। निर्वाचन अगाडि एउटा गठबन्धन र निर्वाचनपछि अर्को गठबन्धनको स्वरूप भएकोले पनि सरकारको स्थिरतामा चुनौती भएको उनको भनाइ छ। अलायन्स गर्न गइसके पछाडि पनि संसदभित्रको त्यो अलायन्सलाई त्यो उहाँहरूले जोगाउन नसकेको कुराको साक्षी बसेर आएको। अहिले त झन् निर्वाचनभन्दा अगाडि एउटा गठबन्धन, निर्वाचनको लगत्तैपछि अर्को गठबन्धन बनेर यो संसदको यात्रा प्रारम्भ भएको छ। सरकारमा बसिरहेको दलहरू एक ठाउँ टिकिराखेर बस्ने कुरा नै, त्यो सरकारको स्थिरताको कुरा नै मैले एकदमै धेरै ठुलो चुनौतीको रूपमा लिएको छु। तर हामीले के कुरालाई स्वीकार गर्नुपर्ने, यो निर्वाचन प्रणालीलाई स्वीकार गरिसके पछाडि सरकारहरू यसरी बन्छन्, बदलिन्छन्, यी भन्ने कुरालाई अब सामान्य रूपमा स्वीकार गर्नुपर्यो। यो भित्र आफ्नो भूमिका निर्वाह गर्नुपर्यो। अहिले बनेको सरकारले अब जति दिन छ सरकारको भूमिका निर्वाह गर्नुपर्यो। हामी प्रतिपक्ष हो, अब हामीले फेरि प्रतिपक्षले ठ्याक्कै प्रतिपक्ष भूमिका निर्वाह गर्नुपर्यो। प्रतिपक्षमा बस्नेले बेला बेलामा सरकार जस्तो हुन खोज्ने, सरकारमा बस्नेले प्रतिपक्ष जस्तो हुन खोज्नु भएन। सरकारमा बस्ने सरकारै हो, उनले स्वरेआना सरकारको जिम्मेवारी निर्वाह गरोस्। हामी अहिले प्रतिपक्षै हो, हामीले प्रतिपक्षभन्दा दायाँ बायाँ म कता कता विश्वासको मत यो त्यो सुन्छु। प्रतिपक्षले आफ्नो प्रतिपक्ष। महामन्त्री थापाले संसदको पहिलो बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहालको सम्बोधनले उहाँहरूबीच बेमेलको संकेत दिएको दावी गरे। ओलीले अघिल्लो प्रतिनिधि सभा विघटनलाई प्रतिगामी भन्नेहरू नै प्रतिगामी हुन भनेकोले यही भनाइ नै विग्रहको कारण बन्न सक्ने उनको तर्क थियो। प्रमुख दलको प्रमुख नेताको हैसियतमा मैले संसदभित्र ध्यान दिएर हेरिरहेको थिएँ। उहाँहरू प्रत्येकले एकअर्काले बोलिरहँदै गर्दा समर्थन गरिराखेको थियो, जुन स्वाभाविक हो। तर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हालको प्रधानमन्त्रीलाई एउटा अवस्थामा भन्नेबाट अप्ठ्यारोमा पार्नु भएको मैले याद गरेँ। प्रतिनिधि सभा विघटन गरेको कुरा स्वरै आन सत्य थियो, त्यो जनताको पक्षमा थियो र त्यसलाई प्रतिगामी भन्नेहरू नै प्रतिगामी हुन् भनेर भन्दै गर्दा हालका प्रधानमन्त्री टेबल ठोकी नठोकौँ भनेर अलमलमा परेको देख्दै गर्दा चाहिँ मलाई अलिकति सहानुभूति पनि उहाँप्रति मैले प्रकट गर्न मन लागेको।
त्यो हेर्दा सामान्य अलमल देखिए तापनि यसलाई मैले सामान्य अलमल मानेको छैन। महामन्त्री थापाले सरकारले सरकारको भूमिका र प्रतिपक्षले प्रतिपक्षको भूमिका इमान्दारितापूर्वक निर्वाह गरेमा संसदमा कुनै पनि समस्या नआउने पनि प्रश्न पारे। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नेकपा एमाले संसदीय दलका नेता खगराज अधिकारी नियुक्त भएका छन्। उनलाई गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरुङले सोमबार मुख्यमन्त्री पदमा नियुक्त गरेका हुन्। प्रदेश प्रमुख गुरुङले संविधानको धारा 168 को उपधारा 2 बमोजिम 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गरेका अधिकारीलाई मुख्यमन्त्री नियुक्त गरेका हुन्। अधिकारीले 60 सदस्यीय प्रदेश सभामा एमालेका 22, माओवादी केन्द्रका 8, राप्रपाका 2 र स्वतन्त्र सांसद गरी 33 सांसदको समर्थनमा मुख्यमन्त्रीमा नियुक्तिका लागि दावी पेश गरेका थिए। अधिकारीले सोमबार नै मुख्यमन्त्री पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। यता बागमती प्रदेशको मुख्यमन्त्रीमा माओवादी केन्द्र संसदीय दलका नेता शालिग्राम जमकटेल नियुक्त भएका छन्। प्रदेश प्रमुख यादवचन्द्र शर्माले 70 प्रदेशसभा सदस्यको समर्थन सहित दावी पेश गरेको जमकटेललाई मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। जमकटेलले बागमती प्रदेश प्रमुख यादवचन्द्र शर्मा सरकार गठनका लागि दावी पेश गर्न दिएको समय सीमा सकिन 2 घण्टा अघि मात्र 70 जना सांसदको हस्ताक्षर सहित दावी पेश गरेका थिए। जमकटेललाई माओवादी केन्द्रको 21, एमालेको 27, राप्रपाको 13, नेकपा एसको 2, नेकपा एसको 7 र हाम्रो नेपाली पार्टीका 2 जना सांसदको साथ रहेको छ। 110 सदस्यीय प्रदेशसभा सदस्य रहेको बागमतीमा सरकार गठनका लागि 56 सांसदको साथ आवश्यक हुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको न्यूनतम साझा कार्यक्रमको प्रमुख एजेन्डामा दिगो आर्थिक विकास र अर्थतन्त्रको सबलीकरणलाई प्राथमिकतामा रहेको बताएका छन्। साथै उनले ठूला परियोजनामा मात्र नभई नवीनतम ब्याङ्किङ तथा वित्तीय उत्पादन प्रयोग गरी आम जनताको वित्तीय क्षेत्रमा पहुँच, वित्तीय साक्षरता र स्वरोजगारका क्षेत्रमा समेत ब्याङ्किङ क्षेत्रले योगदान गर्नुपर्नेमा जोड दिएका छन्। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको न्यूनतम साझा कार्यक्रमको प्रमुख एजेन्डामा दिगो आर्थिक विकास रहेको बताउँदै अर्थतन्त्र लगायत विभिन्न क्षेत्रमा नतिजामुखी काम तत्काल गर्नुपर्ने आवश्यकता औल्याएका छन्। सोमबार काठमाडौँमा भएको ग्लोबल आइएमई बैंक र बैंक अफ काठमाडौँ बीचको एकीकृत कारोबार सुरु गरिएको कार्यक्रममा दाहालले वित्तीय, मौद्रिक, पुँजी बजार, सहकारी, बीमा र निजी कम्पनीका निकायहरूबीच आवश्यक समन्वय गर्नुपर्नेमा जोड दिए। सरकारको प्रतिबद्धताको आधारमा पुँजी बजार लगायत आम नागरिकमा देखिएको सकारात्मक अपेक्षा पनि अब अर्थतन्त्रका यावत समस्या समाधान गर्न हामी छिटो र प्रभावकारी दिशामा अघि बढ्दैछौँ भन्ने आभास पक्कै हुँदैछ र यो अपेक्षा र आशालाई जीवित मात्र होइन एउटा विश्वासमा बदल्ने चुनौती हाम्रो अगाडि छ। सरकारको न्यूनतम साझा कार्यक्रममा पनि दिगो आर्थिक विकास र अर्थतन्त्रको सबलीकरण प्रमुख एजेन्डाको रूपमा अगाडि सारिएको छ। सोही कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बैंक तथा वित्तीय संस्थाहरूको मर्जरले वित्तीय मध्यस्थता लागत घट्दै गएको बताएका छन्। साथै उनले बैंक तथा वित्तीय संस्थाहरूले सानो कर्जालाई प्राथमिकतामा राख्न आग्रह गरेका छन्। बैंकहरू ठूला र संस्थाहरू मर्जर भइराख्दा आफैमा नियमन हुनुपर्ने, साथै उत्पादनमूलक क्षेत्रमा लगाउनुपर्ने भएकाले राष्ट्र बैंकले एक खालको नियम ल्याएको र धेरै बैंक हुँदा गरिएको अपेक्षा पूरा नभएपछि मर्जरको नियम ल्याएको स्पष्ट पारेका छन्। संस्थाहरू धेरै हैन, हाम्रो उद्देश्य चाहिँ खास गरी फाइनान्शियल एक्सेस बढाउने थियो, तर एक्सेस बढ्नुको सट्टा उल्टै अस्वस्थ प्रतिस्पर्धा बजारमा हुने र अर्थतन्त्रले सही चाहिँ योगदान नपाउने अवस्थाहरू सिर्जना भएको देखेर त्यसबाट बच्नको लागि नेपाल राष्ट्र बैंकले खास गरी यो एकीकरण, मर्जर, एक्विजिसन लगायतका नीतिहरू, त्योसँग सम्बन्धित नियमहरू अगाडि ल्यायो र पछिल्ला दिनमा अहिलेसम्मको एक दशकको डेटाहरू हेर्दा 247 वटा संस्थाहरू मर्ज भइसकेका छन्। ती 247 संस्थाहरू मर्ज भएर जम्मा 68 संस्थाहरू मात्र कायम भएका छन्। भन्नुको अर्थ झन्नै
पाउने 200 संस्थाहरूको डिलाइसेन्सिङ भएको छ, लाइसेन्स खारेज भएको छ। गभर्नर महाप्रसाद अधिकारीले यो साल मात्रै 14वटा बैंक मर्जर भएको बताउँदै नेपालले वित्तीय क्षेत्रमा भएको मर्जरमा राम्रो उपलब्धि भएको उल्लेख गरे। कार्यक्रममा सहभागी नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु कुमार अग्रवालले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा ब्याज दर घटाउने र तरलता सहज बनाउने बारेमा सोच्न राष्ट्र बैंकसँग आग्रह गरेका छन्। नेपाली क्रिकेट टोलीका निलम्बित पूर्व कप्तान सन्दीप लामिछाने विरुद्ध बलात्कारको आरोप लगाएकी किशोरीको बालिग भएको प्रमाण अस्पतालले पठाएको छ। सोमबार जिल्ला अदालत काठमाडौँलाई नारायणी उपक्षेत्रीय अस्पतालले पठाएको जन्म दर्तामा किशोरीको उमेर 2061 साल जेठ 18 गते देखिएको सन्दीप लामिछानेका एक वकिलले बताए। भदौ 5 गते नाबालिगामाथि बलात्कार गरेको आरोपमा प्रहरीमा उनी विरुद्ध उजुरी परेको थियो। अहिले लामिछाने केन्द्रीय कारागारमा छन्। अस्पतालको तथ्याङ्कमा उनको जन्म मिति 2061 जेठ 2 उल्लेख रहेको देखिएको वकिलहरूले दावी गरेका थिए। त्यो अहिले पुष्टि भएको छ। किशोरीको परिवार नुवाकोट बसाई सर्दा उल्लेख भएको बसाई सराई प्रमाण पत्रमा पनि सोही जन्ममिति उल्लेख गरिएको छ। जन्म दर्तामा जन्ममिति 2061 असार उल्लेख गरिएको छ। त्यसै आधारमा नागरिकता बनाएको पाइएको छ। यता क्रिकेटर देव खनालले पनि सन्दीप लामिछानेलाई फसाएको भनेर सोमबार नै अदालतमा बयान दिएका छन्। सन्दीपले पनि बारम्बार आफू निर्दोष हो भनेर दावी गर्दै आए पनि हालसम्म केही ठोस प्रमाण भने भेटिएको छैन। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आइतबार नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको फ्रेन्चाइज क्रिकेट नेपाल टी20 लिगमा स्पोर्ट फिक्सिङ भएको प्रारम्भिक निष्कर्ष निकाल्यो। प्रारम्भिक अनुसन्धान अनुसार 3 जना नेपाली र 4 जना विदेशी खेलाडीले स्पोर्ट फिक्सिङ गरेको पाइएको छ। जारी खेल नै अहिले सीआईबीको निगरानीमा रहेको र हरेक पक्षको सूक्ष्म अनुसन्धान गरेर कारबाहीको दायरामा ल्याउने सीआईबीको दावी छ। नेपाल टी20 लिगमा स्पोर्ट फिक्सिङका विषयमा हामीले सीआईबीका प्रवक्ता सञ्जय सिंह थापासँग कुराकानी गरेका छौं। अहिले केटीको खेल मैदानमा जारी नेपाल टी20 प्रिमियर लिगको बारेमा कुरा गरिरहेको छौँ। यो सन्दर्भमा हामी अहिले अनुसन्धानकै क्रममा छौँ र हामीहरू अहिले विभिन्न पक्षहरूसँग विभिन्न सम्बन्धित निकायहरूसँग र खेलमा जुटेका विभिन्न पक्षहरू व्यवस्थापकीय पक्ष खेलाडी पूर्व खेलाडी लगायतका पक्षहरूसँग बुझ्ने काम गरिरहेका छौँ र सँगसँगै टेक्निकल एनालाइसिसका कुराहरू हुन्छन्। जस्तै स्कोरबोर्डका कुराहरू हुन्, खेलका तरिकाहरूको बारेमा होला, त्यसमा विज्ञहरूसँग राय दिने, सुझावहरू दिने, उनीसँग जानकारी दिने, यस्ता कुराहरू गरिरहेका छौँ। र सोही र सँगसँगै अन्य टेक्निकल पार्टहरूमा पनि हामीले एनालाइसिस गरिरहेका छौँ र अहिले हामी समग्रमा भन्नुपर्दा अनुसन्धान क्रममा विभिन्न पक्षमा बुझ्ने र सबुत प्रमाणहरू सङ्कलन गर्ने त्यसको परीक्षण गर्ने कामहरू चाहिँ अगाडि बढिरहेका छन्। संलग्नताको कुरा गर्दाखेरि अब यो नै यति नै संलग्न छन् विदेशी स्वदेशी खेलाडीहरू अथवा चाहिँ व्यवस्थापक के भूमिका रहेकाहरू कसको संलग्नता छ भन्ने कुराहरूमा हामी सूक्ष्म तरिकाले अनुसन्धान गरेका छौँ। अहिले निगरानी चाहिँ यो प्रत्येक प्रतियोगिता नै हाम्रो निगरानीमा छ। अहिले सुरुमा हामी बेटिङमा निगरानीमा थियो भने अहिले फिक्सिङका कुराहरूमा अझ बढी हामी केन्द्रित रहेका छौँ र यसमा हामीले यसमा जोडेका सबै पक्षलाई चाहिँ निगरानी अहिले विशुद्ध रूपमा चाहिँ फिक्सिङ यो गेममा फिक्सिङका कुराहरू जुन उठेका छन् त्यो कुरालाई हामीले हो होइन हो भने को छन् तिनलाई कानुन दायरा ल्याउने हिसाबले हामी केन्द्रित रहेका छौँ र कतिपय अवस्थामा श्रम इजाजतका कुराहरू पनि यहाँहरू चाहिँ यहाँ पत्र पत्रिकामा आएका छन्, मिडियामा आएका छन्। त्यस्तै प्रकारले यो सम्झौताका विषयमा पनि विभिन्न किसिमका टिका टिप्पणी भएका छन्। त्यो विषय चाहिँ हाम्रो पाटोको विषय भएर होइन, त्यो चाहिँ सम्बन्धित राष्ट्रिय खेलकुद परिषद छ, सम्बन्धित मन्त्रालय छ, उनीहरूले पनि आफ्नो किसिमले त्यो बुझ्ने कामहरू गरिहाल्छन् र यदि आवश्यक पर्यो भने त्यसमा चाहिँ हामीले अनुसन्धान गर्नुपर्ने पक्ष र ठाउँहरू स्थान रहेमा चाहिँ त्यो कुरा भने हामी चाहिँ हेर्छौँ नि। एउटा 1x बेट भन्ने एउटा चाहिँ एप्लिकेसन चाहिँ छ, त्यसबाट चाहिँ बेटिङ हुने गरेको छ भन्ने कुरा हाम्रो जानकारी छ। त्यसैबाट बेटिङ त्यही एप्लिकेसनबाट त्यही वेबसाइटमा पेजमा गएर बेटिङ गर्दै रहेको अवस्थामा केही समय अगाडि जुन युए र नेपाल बीच भएका म्याचमा
गेममा चाहिँ जो धेरै मान्छेहरू पक्राउ परेर हामीले कानुनी दायरामा ल्याएका थियौँ। नेपालको कानुनले यसलाई वर्जित गर्दछ, बेटिङ गर्ने कुरालाई वर्जित गर्दछ भनेदेखि तर त्यहाँ रहेको होल्डिङ बोर्डमा 1x ब्याट भन्ने छ, BAT ब्याट छ, बेटिङको चाहिँ BET हुनुपर्ने हो। त्यो हिसाबले ब्याट 1x ब्याट त्यो लोगो र त्यो प्याटर्नहरू चाहिँ सबै मिल्छ। तर त्यसको हामीले वेब पेजमा हेर्दाखेरि त्यसले स्पोर्ट्स इक्विपमेन्टहरू अथवा चाहिँ त्यसको चाहिँ भनौँ न लगायतका सामानहरू बनाउने चाहे ड्रेसहरू होला हो यस्तो बनाउने खालको देखिन्छ त्यसको 1x ब्याटबाट चाहिँ। 1x बेटिङ बेट भएको भए त्यो वर्जितै थियो। तर ब्याटको सन्दर्भमा चाहिँ अब यो सन्दर्भमा हामी सम्बन्धित निकाय चाहिँ बुझ्छौँ जसले चाहिँ यो मेन स्पोन्सरको रूपमा चाहिँ रहेको छ 1x ब्याट, त्यसको के हो भन्ने कुरा चाहिँ हामी बुझ्छौँ नि आयोजकसँग यिनीहरूसँग बुझ्छौँ। तर यो चाहिँ बेटिङ नभएर ब्याट भएको हुनाले चाहिँ अब यो सरोगेट कम्पनी हो वा चाहिँ त्यो सम्बन्धित हो त्यो कुराहरू हामी बुझ्ने क्रममा छौँ। र क्यान यो खेलकुद आयोजनाको सबभन्दा प्रमुख चाहिँ निकाय चाहिँ क्यान हो र क्यान यो विषयमा जिम्मेवार भएको हामीले पाएका छौँ। उहाँहरू एकदम गम्भीरतापूर्वक यो खेल आयोजना गर्नुमा लाग्नु भएको भने हामीले पाएका छौँ। किनभने जहाँ योभन्दा अगाडि केही समय अगाडि सोही मैदानमा भएको नेपाल र युए बीच भएको त्यो जुन म्याचहरू थियो 3टा म्याचहरू थियो त्यो म्याचको क्रममा लगभग ठुलो सङ्ख्यामा हामीले बेटिङ गरेको मानिसहरू पक्राउ गरेर त्यसलाई कानुनी दायरा ल्याएको उहाँहरूलाई अवगत छ। सोही कुरालाई मध्यनजर राखेर उहाँहरूले चाहिँ दर्शक दीर्घाबाट हुने बेटिङका कुराहरू जुन दर्शक दीर्घामा बसेर गरिने थियो ती कुराहरूलाई नियन्त्रण गरिदिनु पऱ्यो भनेर क्यानले हामीलाई अनुरोध गरेको थियो। सोही अनुरोध अनुसार हामीले कतिपय खेल मैदानमा हामीले केही प्रहरी कर्मचारीहरू अधिकृतहरूलाई चाहिँ सो कुरालाई निगरानी गर्न र त्यस्ता कुराहरू छन् त्यसलाई रोक्न अथवा नियन्त्रणमा लिनलाई चाहिँ हामीले खटाएको अवस्था छ पहिलो कुरा। र त्यो खटाउँदै र बेटिङ गरिरहेका केही व्यक्तिहरूलाई पक्राउ गरेर हामीले स्थानीय हाम्रो त्यहाँको प्रहरी कार्यालयमा बुझाएका छौँ र त्यहाँबाट आवश्यक कारवाही पनि भएको छ भने अब अर्को आयो फिक्सिङका कुराहरू आएको छन् जुन चाहिँ अब यहाँले भने जस्तो एउटा म्याच फिक्सिङ र एउटा स्पट फिक्सिङ भन्ने दुई प्रकारका फिक्सिङहरू प्रायः जसो हुँदो रहेछन्। सो सन्दर्भमा हामीले म्याच फिक्सिङ स्पट फिक्सिङ के हो भन्ने विषयको अनुसन्धान चाहिँ हाम्रो यहाँबाट भइरहेको छ, बेटिङको होइन फिक्सिङका कुराहरू भइरहेका छन्। यो सन्दर्भमा अहिले हामी म्याच फिक्सिङ स्पट फिक्सिङ के भइरहेको छ भन्ने कुराको यो नै हो भनेर कन्क्लुसिभ निचोडमा पुगिसकेको अवस्था चाहिँ छैन। तर हाम्रा अनुसन्धानले केही कुराहरू गलत भएका छन् कि भन्ने कुराहरूका सन्दर्भमा जुन मिडियामा आए जुन कुराहरू पूर्व कप्तान अथवा नेपाली खेलाडीले पनि बताए, कमेन्टेटरले मिडियामा बताए, त्यो कुराहरू आयो। सँगसँगै तालुक गृह मन्त्रालयबाट हामीलाई निर्देशन पनि प्राप्त भयो। त्यो विषयमा हामी गम्भीरतापूर्वक एकदम सूक्ष्म तरिकाले अनुसन्धान गरेका छौँ र सम्बद्ध सबै पक्षहरूसँग सोधपुछ गर्ने, जानकारी लिने, विज्ञको सुझाव लिने यही हिसाबले र टेक्निकल एनालाइसिसदेखि लिएर सबै कुराहरू भइरहेको अवस्था चाहिँ छ। भने हामीले सम्बद्ध पक्ष हुनाले मैले उहाँलाई आइसिसी र आइसिसीसँग जोडेको एन्टी करप्सन युनिट भन्ने हुन्छ, यो चाहिँ आइसिसीबाट स्वीकृत भएको लिग हो। यो तसर्थ आइसिसीले नै यो यस्तो म्याचहरूलाई रेगुलेसन गर्नलाई कुनै एउटा चाहिँ एन्टी करप्सन अफिसर अथवा युनिटबाट कोही प्रतिनिधि खटेको हुन्छ र यो प्रतियोगितामा खटेका सम्बन्धित पदाधिकारीसँग हामीले कुरा गऱ्यौँ र उहाँको रिपोर्ट अनुसार आइसिसी दुबई जुन यो हाम्रो रिजनलाई हेर्नलाई दुबईमा बेस रहेको एन्टी करप्सन जुन युनिट छ त्यहाँका पदाधिकारी आउनुभएको थियो। उहाँहरूलेसँग हाम्रो पनि भेटघाट भयो र उहाँहरू यो कुरामा संवेदनशील भएको हामीले पाएका छौँ। आइसिसीले यस्ता कुरालाई क्लोजली मोनिटर गर्दोरहेछ र उनको रिपोर्टिङ मेकानिजम जुन छ च्यानल छ त्यो च्यानलमा चाहिँ प्रत्येक कुराहरूलाई टेक्निकल एनालाइसिस गर्ने कुराहरूदेखि लिएर उहाँहरूले विभिन्न कुराहरूलाई इन्टरसेप्ट गर्न सक्ने सम्म उहाँहरूको चाहिँ टेक्निकल क्यापेसिटी हुन्छ, एबिलिटी हुन्छ उहाँहरूको। त्यो आधारमा उहाँले अनुसन्धान गरिरहनुहुन्छ र उहाँहरू पनि हाम्रो नियमित सम्पर्कमा हुनुहुन्छ र सँगसँगै उहाँहरू आएर हामीलाई भेटेर उहाँहरूले केही त्यस्ता कुराहरू देखिए भनेदेखि हामी यहाँहरूलाई पनि सहयोग गर्छौँ भन्ने कुरा उहाँहरूले बताउनु भएको छ भने उहाँहरूले हामीसँग पनि नेपालको सन्दर्भमा हाम्रा कानुनी व्यवस्थाका बारेमा त्यसपछि आएर हाम्रो अनुसन्धान प्रक्रियाहरूमा यहाँले सुरु गरेको हो कि होइन भन्ने चासो उहाँले राखेको पाएँ। त्यो हिसाबले उहाँहरूसँग कुराकानी भएको थियो, भेटघाट भएको थियो र त्यो हिसाबले आइसिसी पनि यसमा एकदम संवेदनशील भएको हामीले चाहिँ पाएका छौँ।
दक्षिण अमेरिकी मुलुक ब्राजिलको राष्ट्रपति निर्वाचनको परिणामलाई लिएर तनाव उत्पन्न भएको छ। राष्ट्रपति पदमा पराजित भएपछि पूर्व राष्ट्रपति जायर बोल्सोनारोका समर्थकले संसद भवनमा ताण्डव नै मचाएका छन्। उनीहरूले राष्ट्रपतिको कार्यालय र सर्वोच्च अदालत पनि घेराउ गरेका छन्। एक रिपोर्ट। ब्राजिलको राष्ट्रपति पदमा वामपन्थी झुकाव राख्ने लुला डी सिल्भा निर्वाचित भएपछि बोल्सोनारोका समर्थकले कुनै पनि दिन ताण्डव मचाउने आशंका गरिँदै आएको थियो। लुलाको समर्थकले गत साता राजधानी ब्रासिलियामा गरेको स्वागत सभामा पनि आक्रमण गर्न सक्ने भन्दै ठूलो संख्यामा सुरक्षाकर्मी तैनात गरिएको छ। तर त्यतिखेर केही अनिष्ट नभए पनि आइतबार भने हुनसम्मको हंगामा भएको छ। ब्राजिलको फुटबल टोलीको जर्सी लगाएका बोल्सोनारोको समर्थकले संसद भवनमा धावा बोलेर त्यहाँ विभिन्न संरचना पनि ध्वस्त पारेका छन्। प्रदर्शनकारी संसद भवनको छतमाथि पनि चढेका थिए भने संसदमा ढोका चुकुलहरू पनि तोडफोड गरेका थिए। यति मात्र नभई प्रदर्शनकारीले राष्ट्रपति भवन र सर्वोच्च अदालत पनि घेराउ गरेका थिए। तोडफोडमा उत्रिएका प्रदर्शनकारीलाई नियन्त्रणमा लिन ब्रासिलियाका प्रहरीहरूले आइतबार अबेरसम्म प्रयास गर्नु परेको थियो। यस क्रममा भएको दोहोरो झडपको बारेमा भएको धनजनको क्षतिलाई लिएर कुनै पनि विवरण सार्वजनिक भएको छैन। ब्राजिलका नवनिर्वाचित राष्ट्रपति लुलाले यो घटनालाई फाँसीवादी हमलाको संज्ञा दिएका छन्। ब्राजिलमा आइतबार भएको घटनाले सन् 2021 को जनवरी 6 मा संयुक्त राज्य अमेरिकाको क्यापिटल हाउसमा भएको आक्रमणको स्मरण गराएको छ। त्यो समयमा अमेरिकाका तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रपतिको चुनाव हारेपछि उनका समर्थकले क्यापिटल हाउसमा हमला गरेका थिए। ब्राजिलको राष्ट्रपति भवनमा भएको आक्रमणलाई लिएर अमेरिकी राष्ट्रपति जो बाइडेन सहित संयुक्त राष्ट्र संघका एन्टोनियो गुटेरेस सहित विश्वभरका नेता एवं शीर्ष व्यक्तिहरूले आश्चर्य व्यक्त गर्दै कडा शब्दमा आलोचना गरेका छन्। यस घटनापछि राष्ट्रपति लुलाले बोल्सोनारोका समर्थकहरूलाई कडा भन्दा कडा सजाय दिने घोषणा गरेका छन्। घोर दक्षिणपन्थी नेता बोल्सोनारोले र उसको दलले कार्यकर्तालाई उचालेर यो घटना घटाएको लुलाको निष्कर्ष छ। ब्राजिलका न्यायमन्त्री फ्लेविओ डिनोले घटनामा संलग्न 200 भन्दा बढी गिरफ्तार भएको स्थानीय सञ्चार माध्यमलाई बताएका छन्। गत वर्षको अक्टोबरमा भएको ब्राजिलको राष्ट्रपति निर्वाचनको परिणामलाई निवर्तमान राष्ट्रपति बोल्सोनारोले अस्वीकार गर्दै आएका छन्। उनी लुलाले लिएको राष्ट्रपतिको शपथ ग्रहण समारोहमा पनि अनुपस्थित भएका थिए। बोल्सोनारो हाल अमेरिकामा छन्। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्यूज इनसाइटमा। नमस्ते। न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी।